भई मुलाकात भैरव से, श्री जी साहेब जी सो जब अपने घरों ले गया, खिदमत करने लगा तब। भैरव ठक्करसँग, भैरव सेठसँग अब्बासी बन्दरमा श्रीजी साहेबजीको सुन्दर साथको भेट मिलाप हुँदछ। आफ्नो घरमा बोलाएर लगेर एकदम आदर भाव सत्कारको साथमा सेवा गर्न थाले। किनभने अरबको धरतीमा सन्त महात्मा कहाँबाट जाने? एक परमात्माका जोश सहित अक्षर ब्रह्मको आत्मालाई लिएर मोहम्मद साहेब आउनुभएको थियो अरबमा। मोहम्मद साहेब आएर 63 वर्ष रहेर परब्रह्म परमात्माको, एक पूर्ण ब्रह्म परमात्मालाई मान्नु पर्दछ। आगो पानी पत्थर ढुङ्गा मुढाको पूजा गर्नु हुँदैन परमात्माको जग्गामा भनेर दिव्य सन्देश दिएर जानुभयो। त्यस पश्चात अरबको धरतीमा जस्ताको जस्तै अन्धाधुन्ध भएको थियो। त्यस पश्चात काफी वर्ष पछाडि गएर प्राणनाथजी अरबमा पुग्नुहुन्छ। यहाँ भैरव ठक्करसँग मिलाप हुँदछ। र स्वाभाविक रूपमा सबै त्यहाँका जनमानसहरू, त्यहाँका हिन्दू धर्मावलम्बीहरू, समुदायहरू खुसी हुने नै भए। त्यतिखेर अब्बासी बन्दरमा भैरव ठक्करसँग अनेक सुन्दर साथहरूले तारतम्य लिएका थिए। आज पनि इन्टरनेटद्वारा पत्ता लाग्दैछ अनेकौं सुन्दर साथहरू अरबमा त्यहीको भेष भाषा भूषालाई अपनाएर तर ब्रह्मवाणी नै चिन्तन गरिरहेको हामीले प्रमाण पाइरहेको छ। त्यतिखेरको जमानाका खेम कुशल बातें पूछी अपने देश परदेश, सब बात का उत्तर बता दिया खेस। भई पहचान आपस में हुआ रसोई का आदर, जागा अपने नजीक उतारे अपने घर। श्रीजीको साथमा अनेकौं सुन्दर साथहरू थिए। सबै सुन्दर साथहरूलाई श्रीजीलाई आफ्नै हवेलीको नजदिकमा विश्राम गर्नको लागि व्यवस्था गरिदिए भैरव सेठले। वहाँ बिछौना बिछवाए के तहाँ पधराए श्रीराज, रसोई होत एक तरफ लगे चर्चा के काज। एक तरफ रसोई बन्न थाल्यो सुन्दर साथ एवं श्रीजीको भोजनको लागि र चर्चा प्रारम्भ। श्रीजी साहेबजी जहाँ पनि जानुहुन्छ कुनै पनि मायावी कार्यको लागि जानु। तपाईहरुले देख्नु भएको छ यो अमेरिकाको धरतीमा विभिन्न प्रकारका धर्मका प्रचारकहरू, धेरै धर्म सम्प्रदायका प्रचारकहरू यहाँ आउँदछन्। धर्मको प्रचार त कम, परन्तु रमणीक स्थलहरूमा घुम्ने शिष्यहरूको साथमा प्राय जस्तो देखिन्छ। तर सबै सन्त महात्माहरू त्यस्तो हुँदैन। सैकडौंमा केही प्रतिशत सच्चा ज्ञान पनि दिएर जाँदछन् यहाँ यस धरतीमा आएर। आज भारतवर्षका विशिष्ट श्रेणीका सन्तहरूकै योगदान हो कि यो अमेरिकाको धरतीमा गोरा वर्गका व्यक्तिहरू अथवा अन्य सबै समुदाय, चाहे स्पेनिस हो, चाहे काला वर्गका जातिहरू हुन्, चाहे गोरा वर्गका जातिहरू हुन्, सबैले हिन्दू धर्मप्रति, वैदिक धर्मप्रति, श्रीकृष्णजीको भक्तिमा उन्मुख भइरहेका छन्। तर विडम्बनाको कुरा के छ, प्राय नेपालीहरू चाहिँ नि जो कतिपय नेपालीहरू छन् उनीहरूले यहाँ आएर आफ्नो स्वधर्मलाई परिवर्तन गरेर अन्य धर्ममा पलायन भइरहेका छन्। यो आफैमा एउटा विडम्बनाको कुरा हो। यहाँका व्यक्तिहरू भारतीय वैदिक धर्म जो शाश्वत सत्य धर्म हो त्यसलाई अंगीकार गरिरहेका छन्। आए आगे बैठा भैरव सेठ अपने कबीले समेत, ब्रजलीला की चर्चा भैरव श्रवणासो लेत। ब्रजलीलाको चर्चा किनभने पृष्ठभूमिदेखि सुरुवात गर्नु पर्यो। हामी जहाँबाट परमधामबाट कहाँ आइयो? सर्वप्रथम ब्रजको मण्डलमा आएको कारणले गर्दाखेरि श्रीजी साहेबजी जहाँ पनि जानुहुन्छ परमधामदेखि ब्रज रासको वर्णन गर्दै हामी ब्रज मण्डलमा आएका थियौं गोपिनीहरूको रूपमा। त्यस पश्चात रासमा गइयो। ब्रज र रासमा पनि दुःखको लीला हामीले देख्नु परेन। मायावी दुःख हामीले संसारको देख्न अनुभव गर्न नसकिएको कारणले गर्दाखेरि यो तेस्रो चोटि
यो वर्तमान समयमा 28औं कलियुगमा परब्रह्म परमात्माले हामीलाई लिएर आउनु भएको छ। यस्तो प्रकारले सम्पूर्ण जब चर्चा सारा परमधामदेखि लगेर ब्रजराज जागरणीको सम्झाउनुहुन्छ। सुन चर्चा सुख पाइया भई दो पैर बैठक, गाउँको खबर न काल के ना रही सुख आडे सक। चर्चामा यति मगन भएपछि आत्माद्वारा जब चर्चा सुनिँदछ तब शरीरको सुध हुँदैन। यदि मन हाम्रो चञ्चल भएको छ ज्ञान चर्चा सत्सङ्गमा भने चर्चामा बस्दाखेरि मन अन्तै जान्छ, ध्यान अन्तै जान्छ, शरीरमा दुःख दर्द भएको पीडा भएको महसुस हुन्छ। तर आत्माको कानले जब हामी चर्चा सुन्दछौँ तब शरीरको हामीलाई खबरै हुँदैन, समय कति बित्यो कति घण्टा भयो त्यो पनि हामीलाई थाहा हुँदैन। त्यस कारणले जसरी ध्यानमा मन एकाग्र हुन जरुरी छ, सत्सङ्गमा चर्चा श्रवण गर्न पनि मन एकाग्र हुन अति नै आवश्यकता छ। रसोई की अरज भई उठे श्रीराज उन वक्त, भैरव गया अपने घरों बहुत खुशहाल हुआ हित। श्रीराज आरोग फेर बैठे साथ सुख मिलाए, कोई कोई इत आए मिले चर्चा को ललचाए। भोजन गरे पश्चात पनि कति प्राय जिज्ञासुहरू सुन्दर साथहरू श्रीजीको सामने आएर यो फेरि दुबारा हामीलाई मौका मिल्दैन, त्यसै कारणले स्वामीजीको चरण कमलमा बसेर हामीले आत्मिक लाभ जति सक्दो लिनु पर्दछ भन्नुहुन्छ। फिर होने लगी चर्चा भगत भयो लैल, फिर कीर्तन करने लगे भय मगन ब्रज के खेल। रात्रिको समयमा अक्षरातीतको स्वरूपमा प्राणनाजी उहाँ पुग्नु भएको छ। कोही पनि सुन्दर साथलाई रात्रिमा सुत्नै मनै हुँदैन। रातभरि ब्रजको रासको भजन कीर्तनमा मग्न हुन्छन् सुन्दर साथहरू र चर्चा हुँदछ र त्यतिकै चर्चा भजन कीर्तनमै जो रात बीतछ कसैलाई थाहा हुँदैन। यहाँ बहुत रात बीत गई हुआ उठने का समय, भैरव सेठ गया अपने घरों भय साथ मगन चर्चा में। फिर चर्चा होते होते हुए गई फजर, उठे दातुन पानी को भैरव खुली नजर। कोई तो सोए रहे कोई बैठे पास श्रीराज, कोई आवत दीदार को रहा चर्चा का काज। अब यस्तो प्रकारले चर्चा नित्य निरन्तर भइरहन्छ। एक दिन दुईजना मुल्तानमा रहनेवालाहरू जो योग साधनामा एकदम निपुण थिए, उनीहरू कबीर सम्प्रदायका अनुयायीहरू थिए। पोथी साखी कबीर की रहे उनके पास, अर्थ न सूझे तिनका तापर वे खास। ती दुई कबीरका शिष्यहरूले, कबीरका अनुयायीहरूले कबीरजीको साखीको किताब उनीहरूसँग थियो, त्यसको अर्थ उनीहरूलाई खुलिरहेको थिएन। त्यो किताब लिएर आउँदछन् र त्यही साखीप्रति जो बुझेका थिएनन् उनीहरूले त्यसैप्रति प्राणनाजीले खुलासा गरिदिनुहुन्छ, चर्चा गरिदिनुहुन्छ। त्यो चर्चा जब खुलासा भयो, चर्चाद्वारा उनीहरूलाई आत्माको पहिचान हुँदछ, परमात्माको पहिचान हुँदछ र उनीहरू नतमस्तक भएर ब्रह्म ज्ञान श्रीजीदेखि ग्रहण गर्दछन्। तारतम ज्ञान लिएर परमात्माको चरण कमल आफ्नो सम्बन्ध जोड्दछन्। कोही दिन चर्चा से वे दो लगे कदम, जेता था अंकुर इनका सो सौंपेनो आत्म। जति यिनीहरूको परमधामको यिनीहरूको भित्र जति नसिबमा थियो, जो जति सम्बन्ध थियो उनीहरूको, त्यति चर्चाको आनन्द लिँदछन्। तेज भाई इन समय आए करण दीदार, ल्याए कबिला अपना न रहे सक कीर्तन बिहार। तिनको सुन गलतान भई संगाई सखी जेती, कीर्तन हुने मीठे लगे राज के चरण चित लेती। अब यहाँ अब्बासी बन्दरमा एकजना महिला हुनुहुन्थ्यो, वृद्ध महिला, गाउँको प्रमुख हुनुहुन्थ्यो महिलाहरूको। उनी पनि चर्चा सुन्न आउनुभयो। उनको साथमा अनेकौं गाउँका महिला मण्डली लिएर आउनुहुँदथ्यो चर्चा सुन्न। चर्चा सुन्दाखेरि यस्तो प्रकारको दिलमा उनीहरूको दिलमा चुब्दछ। चर्चाले एकदम दिलमा बिल्कुल यस्तो प्रकारको चोट लाग्दछ, आत्मा जागृत हुँदछ। जबसम्म दिलमा चोट लाग्दैन हामी भन्दछौँ चर्चामा त खण्डनी हुँदछ, एकदम घोचेर भनिन्छ। प्यारे सुन्दर साथी, जबसम्म आत्मामा चोट लाग्दैन, घोचाइ हुँदैन, तबसम्म जागृत कसरी हुन्छ?
ब्रह्म ज्ञान रूपी बाण जबसम्म हृदयमा लाग्दैन तबसम्म जागृत कसरी हुन्छ? ब्रजबाट रासमा जब सखीहरू गए, राज्यले योग मायाको ब्रह्माण्डमा गएर वंशीनाद गर्नुहुन्छ, वंशी रूपी जुन वाणीको वंशुकको धुन रूपी बाण जब सखीहरूको हृदयमा लाग्दछ तब तन छोडेर मायाको संसार छोडेर धनीसँग गएर एकाकार हुँदछ। चोट त लाग्नै पर्छ, चोट लाग्न जरुरी छ। अब यहाँ ती तेजबाईको साथमा अनेकौं महिलाहरू सुन्दर साथीहरू चर्चा सुन्न आउँदछन् र यहाँ एक दिनको कुरा भैरव ठक्कर चर्चा त सुन्न आउनुहुन्छ अवश्य पनि, परन्तु चर्चामा विशेष ध्यान भएको उनको श्रीजीलाई लाग्दैन। त्यस्तो चर्चा भइरहेको छ, सबै परिवारलाई आफ्नो पत्नी छोराछोरीलाई सबलाई राखेर चर्चा सुन्नुहुन्छ, परन्तु चर्चा सुन्दै जाँदाखेरि बीचमा बोल्नुहुन्छ अनि आफ्नो छोरालाई आफ्नो बिजनेस व्यापारको कुरा बीचमा बोल्नुहुन्छ। चर्चा भइरहेको छ, ध्यानमा भङ्ग हुँदछ, चर्चामा संसारको कुरा बीचमा ल्याउनुहुन्छ। चञ्चल मन छ। श्रीजीले सोच्नुभयो कि भैरव ठक्कर ध्यानपूर्वक चर्चा किन सुनिरहेका छैनन्? यिनको मन यति किन चञ्चल छ त? एक दिन चर्चा भइसके पश्चात दोपहरको बेलामा चर्चा सकेर ठिक्क श्रीजी भोजन गर्ने बेलामा भैरव ठक्करको घरभित्र प्रवेश गर्नुभएको। के देख्नु भयो त भन्दाखेरि एकदम भैरव ठक्कर हात धोएर टेबलमा अनेकौं प्रकारको 56 व्यञ्जन होइन, 56 व्यञ्जन सात्विक हुन्छ, त्यो परमात्मालाई भोग लाग्दछ, तर 84 व्यञ्जन राक्षसहरूको व्यञ्जन हो। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथले भुलेर पनि 84 व्यञ्जन नभन्नु होला। त्यसमा मांस मदिरा सबै पर्दछ 84 व्यञ्जनमा। पुरा 84 व्यञ्जन